अब चाहिँ हेलमेट लाएर काट्दैछु हेलमेट ल हेलमेट लाएर जाऊ काट्नु लाउनु लाउनु खप्पै लाउनु नि आगो लाउनु यताबाट हाल्नु आइको रुखबाट हौ चाखा चाहिँ यस्तो प्रकार छ गाइस वाओ हेलो नमस्ते होबीका सर फाइन तपाईँहरू सन्चै नै सुविस्ता नै हुनुहुन्छ आशा गर्दछु आई होप तपाईँहरू सन्चै नै हुनुहुन्छ होला अन्त आज चाहिँ फिलहाल चाहिँ के हो भन्दाखेरि चाहिँ म अनि विवेक अनि अरुण दाजु चाहिँ मौरी द्याट मिन्स के मौरी अरे यो कठौरी के भन्छ नि त्यो खालको मौरी काट्न गइरहेको छ बाँस चाहिँ यस्तो प्रकारले हामीले गरिसकेको छौँ अब यसलाई चाहिँ पुल्ठो बनाउनु पर्ने हुन्छ अनि विवेकले यहाँ पुल्ठो ल्याउनु लागि सामानहरू खोज्दैछ उनीहरूले यहाँ हेर्नु हुँदैछ कठौरी मौरी चाहिँ यस्तो प्रकार छ हो दिउँसो मौरी चाहिँ यस्तो प्रकारले बसिरहेको छ रुखमा हो काभ्राको रुखमा अब हामी यसलाई काट्नेछौँ दिउँसो नै छ खासै बेलुका काट्नुपर्ने हुन्थ्यो तर म नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई अहिले नै काट्नेछौँ भनेर हामीले यहाँ पुल्ठोहरू बनाउँदैछौँ हो सो के पछि गाइस यहाँ ग्लोभ्स लगाएर रेडी हुँदैछ हो के हुन्छ कस्तो हुन्छ हेर्नुहोस् है बाँसबाटै गर्नु पऱ्यो नि दुइटा ल्याएर एउटा हातमा लाउने पनि आउँछु भन्ने यहाँ भन्दै थियो भाइलाई चाहिँ अलिक परेर राख्ने किनभने भाइलाई चिल्छ भनेर हो आई हेभ एन आइडिया सो पुल्ठो बनाउने कार्यक्रम चल्दैछ गाइस यहाँ चाहिँ अब हल्का यसले बाँधेर हेलो साथीभाइ कापी कापी दिदीले यसलाई यसो गर्नुपर्छ खै छोड्दै भाइ भित्र खप्पा हाल्नुपर्छ नि चल्यो फेरि खतरा खतरा यो चाहिँ मेड इन इन्डिया है आइगो खतरा एउटा सो गाइस हातमा पनि लिएर जाँदैछ पुल्ठो हो दुइटा पुल्ठो बनाएर चाहिँ हामी आज कोलेछौँ लेट सी के हुन्छ है अन्त चाहिँ एकछिन होइन मेरोमा त पुरा खेरि पो तिनीहरूले मलाई त तपाईँको भेस दिन्छु न हुँदो रहेछ आगो बाल्दिनु नि आगो बाल्दिनु पुरा खेरियो मलाई यहाँसम्म आउँदैछ अब चाहिँ हेलमेट लाएर काट्दैछु हेलमेट लाउनु ग्लास देख्छ नि त ग्लास अन्त हाततिर चिन्छ हात चिल्लो के हुन्छ अन्त हेलमेट लाएर जाऊ काट्नु पठाउनु कलर पटेर हेलमेट लाउँछ चिल्छ सो गाइस यहाँ चाहिँ अब हेलमेट लाएर पनि छोडेको छैन हो हेरौँ ओन्न लाउनु लाउनु खप्पै लाउनु नि आगो लाउनु नि मुनिबाट लाउनु मुनिबाट मुनिबाट कि घोचेर चाखामा झारौँ होइन दामी छ नि चाखा त सो एकदमै बिस्किसकेको छ गाइस चाखा पुरा रहेछ चाखा हेलमेट लाएर पनि छोडेको छैन है गाइस आज चाहिँ खाने नै छौँ कस्तो हुँदो रहेछ हेरौँ कठौरीको
सिजनै छ क्या सिजनमा अम्बो पुरा बस्नु खोज्दो रहेछ है ऊ माथि गयो त हेर्नु त उडेर हेलमेट लगाएर चाहिँ मौरी मार्नु मामुले यहाँ छौ आगो सबै बोलिसकेछ यो आगो बोल्छौ भन्नु बियो कि आइसक्यो बियो कि आइ त डर छैन यहाँ छिटो चाखा हेर्नु चाखा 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 वाओ मुनि एउटा यताबाट हाल्नु अहिलेको रुखबाट हौ त्यो हालेर न सो फाइनली माथिबाट झारेर पनि आइसक्यो हो चाखा चाहिँ यस्तो प्रकार छ है वा काम तमाम भयो गाइस यहाँबाट पनि निकालिसक्यो हो दामी अस्ति काट्नु पर्दो रहेछ कि अलिक ढिलो भएछ नि त है आधी बिचमा मात्रै रहेछ नि चाखा यहाँ बिच भाइ देखेँ यहाँ है रहेछ त नि मौरी बच्चाहरू छ तर मसिनो है हेलमेट काटेर हुन्छ ऊ भनेर चाहिँ क्या कतिवटा ठो क्या म अलिक गुलियो रहेछ गुलियो म त नकाटौँ भनेको नि ऊ त्यहाँ आयो दिदी उयो भइसक्यो नि खेल्दैछ ल नगा नानीहरू गाँचु भन्दै थियो त्यो प्रार्थना गरे प्रार्थना ऊ नानी प्रार्थना गरिहाल्यो हो कि च्याक च्याक मैले प्रार्थना गऱ्यो भाइलाई पनि ल चाखा हुनुहुन्थ्यो केजी हुन्थ्यो होला नि चाखा चाखा टोक न मिठो भयो त चिची यस्तो हुन्छ सो गाइस हजुरहरूलाई आज यो मौरी काट्ने ब्लग कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् सो किप वाचिङ थ्याङ्क यू सो मच फर वाचिङ